ददाति विनयम् विनयाद्याति पात्रतम् पात्रत्वात् न माप्नोति धनार्धर्मम् तत सुखम्। युट्युब र फेसबुक मार्फत म केशव प्रसाद पराजुलीको साथमा सिकाई सुधार श्रव्य श्रृङ्खलाको दशौँ भाग सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूमा सादर नमस्कार। सल्लाह र सुझावको अपेक्षासहित म इन्टरनेसनल स्कुल अवार्डका लागि एक्सन प्लान तयारीका बारेमा बताउन गइरहेको छु। आइएसएका लागि एक्सन प्लानको चारवटै भागका अतिरिक्त संयोजकको नियुक्ति पत्र, सम्बन्धित विद्यालयको अन्तर्राष्ट्रिय नीति र 20% स्थानीय पाठ्यक्रम साथै पठाउनु पर्छ। वर्षभरिमा एउटा विद्यालयले निर्धारित पाठ्यक्रममा आधारित तथा अन्तर्राष्ट्रिय आयाम एवं एकीकृत विषय क्षेत्रमा कम्तीमा 8 परियोजनाहरू सम्पन्न गर्नुपर्दछ। उक्त परियोजनाहरूको क्रम यस प्रकार छ। 1. कुनै अन्य देशको साझेदार विद्यालयसँग गरिने सहयोगी परियोजना। 2. ब्रिटिस काउन्सिल स्कुल्स अनलाइनमा गरिने सहयोगी परियोजना। 3. स्थानीय निजी सार्वजनिक साझेदारीमा गरिने सहयोगी परियोजना। 4. नम्बर 1 जस्तै अन्य कुनै देशको साझेदार विद्यालयसँग गरिने सहयोगी परियोजना। 5. 20% स्थानीय पाठ्यक्रम परियोजना। 6. विद्यालयभित्र गरिने परियोजना। 7. नम्बर 6 जस्तै विद्यालयभित्र गरिने परियोजना। 8. कम्तीमा एउटा थप परियोजना। बलियो अन्तर्राष्ट्रिय आयामका साथसाथै परियोजनाहरूले आफ्नो विद्यालयका कम्तीमा 80% कक्षा, विद्यार्थी, शिक्षक, शिक्षण अवधि र विषयहरू समेट्नुपर्छ। परियोजनाका क्रममा विद्यार्थीहरूमा अन्य देशको संस्कृति, भूगोल आदिका बारेमा धेरैभन्दा धेरै सिकाइ हुनु आवश्यक छ। सिकाइको आदान प्रदान गरेकै आधारमा सहसिकाइ भयो भन्न मिल्दैन। यसरी एक आपसमा मिलेर कार्य गर्दा सिकाइ उपलब्धिमा भएको प्रगति स्पष्ट देखिनुपर्छ। प्रत्येक एक्सन प्लान तयार गर्दा थिमेटिक शीर्षक र परियोजनाको संक्षिप्त चिनारी लेख्नुपर्छ। डिजिटल साक्षरता, सञ्चार र सहकार्य, समालोचनात्मक चिन्तन र समस्या समाधान, विद्यार्थीको नेतृत्व र व्यक्तिगत विकास, सृजनशीलता र कल्पना तथा नागरिकता मध्ये त्यसले विकास गर्ने सबभन्दा प्रमुख सारभूत सिप उल्लेख गरेपछि सिकाइ उपलब्धिहरू लेख्नुपर्छ। यस्ता उद्देश्य निर्धारित पाठ्यक्रममा आधारित हुनुका अतिरिक्त अन्तर्राष्ट्रिय आयाम र सहकार्य अभिवृद्धि गर्ने हुनुपर्छ। शिक्षण सिकाइ विषयवस्तु एवं क्रियाकलापहरूका क्रममा विश्वव्यापी मान्यता र अन्तर्राष्ट्रिय चासोका विषयवस्तुहरू समेत समावेश गरी सिकाइ उद्देश्यहरू पुरा भएको सुनिश्चित गर्नका लागि सोही अनुरूप विशिष्ट प्रकारका मूल्याङ्कन साधनहरू छनौट गर्नुपर्छ। यसरी वर्षभरि सम्पन्न गरिएका परियोजना कार्यहरूका प्रमाणहरू सङ्कलन गरी अन्तिममा ब्रिटिस काउन्सिल नेपालको कार्यालयमा बुझाउनुपर्छ। परियोजनाका डसियरहरू प्राप्त भए पश्चात ब्रिटिस काउन्सिल र नेपाल सरकारका सम्बन्धित विभागका विज्ञहरूको टोलीले निर्धारित रुजुसूचीका आधारमा आइएसए पाउने विद्यालयहरू छनौट गरी विशेष समारोहमा उक्त पुरस्कार प्रदान गरिन्छ। सन् 2019 आइएसएका लागि एक्सन प्लान तयार गर्दै गरेका विद्यालयहरूलाई अग्रिम शुभकामनासहित अहिलेलाई बिदा हुन्छु। धन्यवाद।